प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले कूटनीतिक माध्यमबाट सीमा क्षेत्रको विकास र व्यापार प्रवर्धन व्यवस्थित गर्ने बताउनु भएको छ। आज काठमाडौँमा नेपाल हिमालय सीमापार वाणिज्य संघको 24 औं साधारण सभा उद्घाटन गर्दै प्रधानमन्त्री प्रचण्डले आफूले तेस्रो पटक सरकारको नेतृत्व गरे पश्चात सबैभन्दा धेरै प्राथमिकता नेपाल चीनबीचको अन्तर्देशीय र व्यापारिक नाका सुचारू र व्यवस्थित गर्ने विषयमा दिएको समेत बताउनुभयो। उहाँले सरकारको पहलका कारण तातोपानी लगायतका उत्तरी क्षेत्रका नाकामा आवत जावत र आर्थिक क्रियाकलापमा सहजता आए पनि वस्तुगत आवश्यकताका दृष्टिले पर्याप्त नरहेको धारणा राख्नुभयो। प्रधानमन्त्री प्रचण्डले नेपाल र चीनबीच भएको सहमति सम्झौता कार्यान्वयनमा जोड दिएको र यसले दुई देश बीचको व्यापार व्यवसायमा योगदान पुग्ने विश्वास व्यक्त गर्नुभयो। सरकारले अवलम्बन गरेका नीति निर्देशनहरू कर भन्सार तथा व्यापार सहजीकरणमा संघले महत्वपूर्ण सहयोग पुर्याएको उहाँले बताउनुभयो। यस ऐतिहासिक भ्रमणका क्रममा चीन सरकारसँग नेपाल चीन सरकार बीच नेपालको उत्तरी पहाडी क्षेत्रका लागि उत्पादन र सामग्रीको प्रमाणपत्र हस्तान्तरण सन् 1981 को नेपाल चीन व्यापार र भुक्तानी सम्झौतालाई मूल्याङ्कन र परिमार्जन गर्न एक संयुक्त प्राविधिक कार्यदल बनाउने विषयमा चीनको वाणिज्य मन्त्रालय र नेपालको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय बीच एमओयूमा हस्ताक्षर, हिल्सा सिमिकोट सडक परियोजनाबारे सम्झौता लगायतका दर्जनौं विषयमा सम्झौता भएका छन्। प्रधानमन्त्री प्रचण्डले द्विपक्षीय तथा क्षेत्रीय व्यापार विस्तारका लागि सहकार्य र समन्वयात्मक काम गरिरहेको भन्दै आभार प्रकट गर्नुभयो।